गुड आफ्टरनुन। आज चाहिँ म हजुरहरूलाई MTTM सेकेन्ड इयरको रिरजिस्ट्रेसन फर्म कसरी भर्ने अनि त्यसलाई स्टुडेन्ट लगइनमा कसरी अपलोड गर्ने त्यो सिकाउन गइरहेको छु। सबैभन्दा फर्स्टमा चाहिँ हजुरहरूले आइसिएको वेबसाइट ica.edu.np मा जानुहोस्। त्यसमा गइसकेपछि यस्तो एउटा होम पेज खुल्छ। त्यो होम पेजको चाहिँ हजुरहरू स्टुडेन्ट जोनमा जानुहोस्। स्टुडेन्ट जोनमा गएर अलिकति स्क्रोल गर्नुभयो भने देख्न सक्नुहुन्छ लेफ्ट साइडपट्टि डाउनलोड एक्जाम एन्ड रिरजिस्ट्रेसन फर्म, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेर अलिकति स्क्रोल गर्नुभयो भने प्रोग्राम वाइज चाहिँ यहाँ रिरजिस्ट्रेसन फर्महरू राखेको हुन्छ। हजुरहरूले चाहिँ MTTM सेकेन्ड इयरको रिरजिस्ट्रेसन गर्दै हुनुहुन्छ, त्यसैले MTTM सेकेन्ड इयरमा क्लिक गर्नुहोस्। त्यो फर्म चाहिँ डाउनलोड हुन्छ। डाउनलोड भएको फर्ममा चाहिँ क्लिक गर्नुहोस्। यो देखिएको रिरजिस्ट्रेसन फर्मलाई चाहिँ हजुरहरूले चाहिँ प्रिन्ट गरेर ह्यान्ड रिटन गरेर स्क्यान गरेर डकुमेन्ट बनाएर राख्न सक्नुहुन्छ, अथवा यसलाई चाहिँ वर्डमा कन्भर्ट गरेर हजुरहरूले चाहिँ एडिट गरेर पनि डकुमेन्ट बनाएर राख्न सक्नुहुन्छ। सबैभन्दा फर्स्टमा चाहिँ हजुरहरू MTTMको रिरजिस्ट्रेसन गर्दै हुनुहुन्छ भने MTTMमा टिक लाउनुहोस्। त्यसपछि कुन सेसनमा हजुरहरू चाहिँ रिरजिस्ट्रेसन गर्दै हुनुहुन्छ त्यो सेसनमा टिक लाउनुहोस्। सपोज हजुरहरू जुलाई सेसनमा गर्दै हुनुहुन्छ जुलाईमा टिक लाउनुहोस्। युनिभर्सिटीले प्रोभाइड गरेको 9 डिजिटको इनरोलमेन्ट नम्बर चाहिँ हजुरहरूले यो 1 नम्बरभित्र लेख्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूको प्रोग्राम कोड भनेको MTTM हुन्छ। त्यसपछि नेम चाहिँ हजुरले चाहिँ क्यापिटल लेटरमै लेख्न पर्ने हुन्छ। एड्रेस चाहिँ हजुरहरूले चाहिँ एडमिसन गर्दाखेरि जुन एड्रेस प्रोभाइड गर्नुभएको छ त्यो एड्रेस प्रोभाइड गरिदिनुहोस्। अनि अलिकति स्क्रोल गर्नुभयो भने यो डिटेल अफ कोर्सेसमा चाहिँ MTTM लेखिदिनुहोस्। अनि जुन सेसनमा चाहिँ हजुरहरू रिरजिस्ट्रेसन गर्दै हुन्छ त्यो सेसनमा चाहिँ टिक लगाइदिनुहोस्। त्यसपछि अलिकति स्क्रोल गर्नुभयो भने MTTM चाहिँ अर्को पेजमा छ, त्यसैले अलिकति स्क्रोल गरिदिनुहोस्। हजुरहरूले देख्न सक्नुहुन्छ यो 13 नम्बरमा MTTM छ। हजुरहरूको कोर्सेस चाहिँ सबै कम्पलसरी भएको हुनाले चाहिँ हजुरहरूले चाहिँ MTTMमा टिक लगाइदिँदा हुन्छ। हजुरहरूले रिरजिस्ट्रेसन फर्म भर्नु भएको डेट, त्यसपछि आफ्नो सिग्नेचर, आफ्नो इमेल एड्रेस, आफ्नो मोबाइल नम्बर लेख्नुपर्ने हुन्छ। हजुरहरूले भरेको फर्म चाहिँ यस्तो देखिन्छ। लास्टमा भरिसकेपछि चाहिँ यो फर्म चाहिँ यस्तो देखिन्छ। फर्म भरिसकेपछि हजुरहरू फेरि आइसिएको होम पेजमा जानुपर्ने हुन्छ। आइसिएको होम पेजमा फेरि स्टुडेन्ट जोनमा जानुहोस्। अलिकति स्क्रोल गर्नुभयो भने राइट साइडपट्टि स्टुडेन्ट लगइन छ, त्यसमा चाहिँ साइन इन विथ गुगल गरिदिनुहोस्। त्यसमा हजुरहरूले प्रोभाइड गरेको इमेल एड्रेस क्लिक गर्नुहोस्। हजुरहरूको एउटा यस्तो पेज खुल्छ। त्यसमध्येको लेफ्ट साइडपट्टि एक्सटर्नल लिङ्कभित्र चाहिँ हजुरहरूको अपलोड रिरजिस्ट्रेसन भन्ने अप्सन हुन्छ, त्यसमा क्लिक गर्नुहोस्। अघिको फर्मलाई चाहिँ हजुरहरूले चाहिँ कुनै एउटा डकुमेन्ट बनाएर राख्नुपर्ने हुन्छ अनि त्यो डकुमेन्टलाई चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। यो अपलोड स्क्यान कपी अफ रिरजिस्ट्रेसन फर्मलाई चुज फाइल गर्नुहोस्। अघि हजुरहरूले गर्नुभएको रिरजिस्ट्रेसन फर्मलाई यसमा अपलोड गर्नुहोस्। कुन सेसनमा हजुरहरूले रिरजिस्ट्रेसन गर्दै हुन्छ त्यो सेसनमा टिक लाउनुहोस्। अनि हजुरहरूको यो पेमेन्ट मेथडमा क्लिक गर्नुभयो भने हाम्रो चाहिँ 3टा पेमेन्ट मेथडहरू छ। यो 3टा मध्येको हजुरहरूलाई जुन सजिलो लाग्छ पेमेन्ट मेथड, त्यही पेमेन्ट मेथडमा चाहिँ चुज गरेर चाहिँ फर्म अपलोड गर्न सक्नुहुन्छ। म चाहिँ यो भिडियोमा चाहिँ हजुरहरूलाई ब्याङ्क भाउचरबाट चाहिँ कसरी पेमेन्ट गर्न सकिन्छ त्यो देखाउँछु। ब्याङ्क भाउचरमा क्लिक गरिदिनुहोस्। त्यसपछि हजुरहरूले चाहिँ जुन डिपोजिट स्लिप हुन्छ त्यो स्लिपलाई चाहिँ अघिको जस्तै रिरजिस्ट्रेसन फर्म जस्तै स्क्यान गरेर राख्नुपर्ने हुन्छ। अनि त्यसलाई चुज गर्नुहोस्। त्यो पेमेन्ट स्लिपलाई अपलोड गरिदिनुहोस्। कुन ब्याङ्कबाट हजुरहरूले डिपोजिट गर्नुभएको छ ब्याङ्कको नाम लेखिदिनुहोस्। कति अमाउन्ट डिपोजिट गर्दै हुन्छ अमाउन्ट नम्बर लेखिदिनुहोस्। अनि हजुरहरूले चाहिँ कुन डेटमा चाहिँ रिरजिस्ट्रेसन फर्म भर्नुभएको हो त्यो डेट चाहिँ लेखिदिनुहोस्। अनि सिधै सबमिटमा थिचिदिनुहोस्। हजुरहरूको फर्म सबमिट भयो भने यसरी यो रिरजिस्ट्रेसन फर्म हेज बिन सक्सेसफुल्ली सबमिटेड भन्छ। यदि भएन भने फेरि अगाडिको प्रोसेस सुरु गर्नुहोस्। थ्याङ्क यू।